लामो समयदेखि भाषण सुन्दै हुनुहुन्छ भन्नै पर्ने कुराहरु सिद्धिएका छन् बाँकी कुराहरु अलक्षद्वयबाट यहाँहरुले सुन्नुहुनेछ मैले थोरै मन्तव्य यहाँ समक्ष राख्न चाहन्छु यो दुई वर्षदेखि जारी रहेको प्रयत्नको प्रतिफल हो आजको समाजवादी पार्टी नेपाल घोषणा समारोह प्रवक्ता साथीहरूले भने चाहिँ हाम्रो चाहना थियो छिटै होस् राम्रो होस् तर केही ढिलो भयो तर ढिलो भए पनि राम्रो भएको छ हिन्दीमा एउटा भनाइ छ देर से आया दुरुस्त आया अलिकति ढिलो भए पनि अत्यन्त राम्रो भएको छ एउटा ऐतिहासिक क्षणमा आज हामी सबै सहभागी भइराखेका छौँ म नेपाली राजनीतिमा 45 वर्षदेखि छु करिब 30 वर्षदेखि म सिंहदरबारको आसपास घुमिरहेको छु हिँडिरहेको छु सिंहदरबार भनेको स्वाभाविक रूपमा शाब्दिक अर्थले हेर्दा पनि सिंहहरू बस्ने दरबार तर हिजोआज म सिंहदरबारको आसपास जब जान्छु स्यालपराको मात्रै सुनिन्छ स्यालपराको मात्रै सुनिन्छ सिंहहरू कहाँ गए भनेर अलिकति सोच्दाखेरि चिन्तन गर्दाखेरि टुङ्गो के लाग्यो भने सिंहहरू चाहिँ आज यो कमलाजीको प्रज्ञा भवनमा सभारत रहे आदरणीय मित्रहरू अब सिंहहरू बस्ने दरबारमा सिंहलाई नै भित्र्याउनु पर्दछ त्यही प्रयोजनको लागि यो समाजवादी पार्टी नेपाल आज घोषणा गरियो हामीले केवल पार्टी निर्माणको लागि यो पार्टी घोषणा गरेका छैनौँ केवल पार्टी केवल सत्ता प्राप्तिका लागि यो पार्टी निर्माण गरेका छैनौँ आदरणीय मित्रहरू समाजवादी पार्टी नेपाल परिवर्तनका लागि हो समाजवादी पार्टी नेपाल पहिचानका लागि हो समाजवादी पार्टी नेपाल संघीयताका लागि हो समाजवादी पार्टी नेपाल सुशासनका लागि हो समाजवादी पार्टी नेपाल समृद्धिका लागि हो र समृद्धिको समान वितरण न्यायपूर्ण वितरण गर्ने समाजवादका लागि हामी आत्मसन्तुष्टिको लागि मात्रै यो पार्टी निर्माण गरिराखेका छैन हामी गम्भीर छौँ र मुलुकका सबै खाले समस्याहरूको हल गर्न मान्छेमाथि मान्छेद्वारा हुने सबै किसिमका शोषणहरूको थिचोमिचोहरूको उत्पीडनहरूको अपमानहरूको अन्त गर्न हामी सङ्कल्पबद्ध छौँ यो धेरै नै गरुङ्गो जिम्मेदारी हो महत्तम उत्तरदायित्व हो यो उत्तरदायित्वलाई हामीले त्यत्तिकै गम्भीरताका साथमा आत्मसात गरेका छौँ त्यसकारण यो पार्टी हो समाजवादी पार्टी हो आदरणीय मित्रहरू यो देशको राजनीतिक सन्दर्भलाई विचार गर्दा अब यो देशमा दुईवटा मात्रै पार्टी भएका छन् एउटा पार्टी हो जसले यो चिज संघीयता सुशासन समृद्धि समाजवाद
लाई अंगीकार गर्छ र परिवर्तनलाई नेतृत्व गर्छ। अर्को पार्टी हो जो यसको माखौल उडाउँछ, यसको विरुद्धमा उभिन्छ, पहिचानका विरुद्धमा उभिन्छ। भन्न त यहाँहरूले नामले धेरैवटा पार्टी सुन्नुहुन्छ, कांग्रेस सुन्नुहुन्छ, कम्युनिस्ट सुन्नुहुन्छ, तर नामले भिन्नता देखाएर हुँदैन, कामले भिन्नता देखाउनु पर्छ, उद्देश्यले भिन्नता देखाउनु पर्छ, व्यवहारले भिन्नता देखाउनु पर्छ। यो कोणबाट हेर्नु भयो भने नामले भिन्न भएका पार्टीहरू एउटै हो। यो देशको वास्तविक विकल्प हामी हो, विचारको हिसाबले विकल्प, सिद्धान्तको हिसाबले विकल्प, मूल्य मान्यताहरूका हिसाबले विकल्प, आचरणहरूका हिसाबले विकल्प। त्यसो भएको हुनाले पनि हाम्रो काँधमा थियो अझै ठुलो जिम्मेदारी छ। त्यो जिम्मेदारीलाई हामी सफलतापूर्वक निर्वाह गर्न सक्दछौँ भन्ने सङ्कल्पका साथ आज एकीकृत भएका छौँ। समाजवादी पार्टी नेपालको घोषणा गरेका छौँ। आदरणीय मित्रहरू, मैले धेरै समय लिनु उचित हुँदैन। हाम्रा अध्यक्षद्वय नेता साथीहरू बोल्न बाँकी हुनुहुन्छ र उहाँहरूको विचार सुन्न यहाँहरू लालायित हुनुहुन्छ। मैले धेरै समय नलिउँ, हामी हाम्रो ऐतिहासिक जिम्मेदारीलाई पुरा गर्ने सङ्कल्पका साथमा आज यहाँहरूको अगाडि प्रस्तुत भएका छौँ। ती विचारहरूलाई यहाँहरूले पनि जनतासम्म पुर्याउनु पर्दछ, पुर्याइदिनु पर्दछ। विचार जबसम्म जनतामा एकाकार हुँदैन र विचारलाई जबसम्म जनताले आत्मसात गर्दैन तबसम्म त्यो परिवर्तनकारी शक्तिमा रूपान्तरित हुन सक्दैन, त्यो भौतिक शक्तिमा रूपान्तरित हुन सक्दैन। त्यसकारण एकपटक सही सिद्धान्त अगाडि सारेपछि, एकपटक सही राजनीति अगाडि सारेपछि, एकपटक सही विचार अगाडि सारेपछि सम्पूर्ण कार्यकर्ता शक्तिहरू, सम्पूर्ण नेता साथीहरू र सम्पूर्ण जनता अत्यन्त निर्णायक र महत्त्वपूर्ण हुन्छन्। अब हामीले हाम्रो विचारलाई, सिद्धान्तलाई, राजनीतिलाई जनताको बिचमा लिएर जानु पर्दछ र आज जुन एकीकरण भएको छ यो एकीकरणलाई दिगो सफल बनाएर लैजाने जिम्मेवारी पनि हाम्रो काँधमाथि छ। हामी यसलाई दीर्घजीवी र सफल बनाउनेछौँ।